एक दिन गाडीमा यात्रा गर्दा एक्लै भएको कारण गफ गर्ने साथी थिएन। कहिले गीत सुन्दै, कहिले बाहिरको दृश्य हेर्दै बसिरहेकी त कहिले गाडीमा अरू यात्रुहरूका कुनै सुनेर समय बितिरहेको थियो। यस्तैमा अचानक आवाज आयो, ल हेर त फोहोरको डङ्गुर, यो सरकारको कामै छैन। सत्तामा गयो, पैसा खायो, गरिब जनतालाई दुःख दियो, काम गर्ने बेला शून्य। उनका कुरा मन पराउनेले हो र मन नपराउनेले त्यस्तो होइन इत्यादि भाष्य राखिरहेका थिए। एकैछिनपछि माहौल शान्त भयो अनि केही बेरमा अचानक मेरो आँखा ती व्यक्तिमा पर्यो जसले अघि सरकारलाई तथा नाम भने। उनले थपक्क झ्याल खोले र आफूले खाएर सकेको पानीको खाली बोतल बाटामा फ्यालिदिए। आफ्ना छोराले खाएको आलुको चिप्स र चाउचाउको पोको बनाए र फुत्त पाले। ओहो बिचरा सरकार, फेरि अर्को बखत अर्को नयाँ पात्रको यसै गरी गाली खाने भयो। देश हाम्रो घर होइन र यसलाई सफा राख्ने दायित्व कसको? मनन गरौँ।